चुनावमय बनेको 2079 साल सम्झना लायक भएन। नयाँ वर्षले सकारात्मक ऊर्जा ल्याउने आशा। कान्तिपुर समाचारमा आज संसदीय समिति गठनमा दलहरू अझै उदासीन। नेपाली कांग्रेसभित्र भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा झन ढिलाइ। 12 मा बढ्यो चुनावी सरगर्मी। यो सँगै आज हामीसँग हुनेछ फोहोरलाई सङ्घमाथि प्रहार गर्ने अस्त्र बनाउँदै स्थानीय तह। किटजन्य रोगको जोखिम बढेको बढे। अन्तर्राष्ट्रियमा ब्राजिलका राष्ट्रपतिको चीन भ्रमण र खेलकुदमा ए डिभिजन लिग अपडेट। नमस्कार, अब मुख्य समाचार। एक वर्षमै थपियो 1 खर्ब 19 अर्ब बेरुजु। कुल बेरुजु 5 खर्ब 87 अर्ब। 9 पटक म्याथ थप्दा पनि सडक पूर्वाधारका 198 ठेक्का अझै अपुरै। उतार चढावमै बित्यो 2079 साल। ताजा जनादेशले पनि राजनीतिक स्थिरता भएन। वर्षभरि कमजोर देखिएका अर्थतन्त्रका सूचक वर्षान्तमा सकारात्मक। जनकपुर जयनगर रेल सञ्चालनमा ल्याएको 1 वर्ष बितिसक्दा पनि नेपाल रेलवे कम्पनी घाटामै। 8.5 करोड आम्दानी गर्दा 16 करोड भन्दा बढी खर्च। उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ। दोस्रो चरणका प्रतिस्पर्धी उमेश लालको समेत समर्थन। उद्योगी व्यवसायीलाई एकजुट बनाउने प्रतिबद्धता। र ए डिभिजन लिगमा चर्च बोइजको लगातार 5औं बराबरी। फ्रेन्ड्स क्लबसँग अङ्क बाँड्यो। पुलिसलाई 1-0 ले हराएको 3 स्टार अङ्क तालिकाको शीर्ष 4मा। सरकारले सुशासनको नारा दिए पनि मुलुकको बेरुजु 1 वर्षमै 1 खर्ब 19 अर्ब 77 करोड रुपैयाँले बढेको छ। नियमअनुसार खर्च नगर्दा र रकम असुल गर्न नसक्दा बेरुजु डरलाग्दो गरी बढेको हो। महालेखा परीक्षकको कार्यालयले आज सार्वजनिक गरेको 60औं वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार मुलुकको कुल बेरुजु 5 खर्ब 87 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सङ्घ, प्रदेश, स्थानीय तह, समिति र अन्य संस्थाको 71 खर्ब 38 अर्ब 74 करोडको लेखा परीक्षण गरेको थियो, जसमा 4068 सङ्घीय सरकारी निकायको 23 खर्ब 56 अर्बको लेखा परीक्षण गर्दा 56 अर्ब 31 करोड बेरुजु देखिएको छ। त्यस्तै 1218 प्रदेश निकाय तथा कार्यालयको 3 खर्ब 12 अर्ब रुपैयाँको लेखा परीक्षण गर्दा 7 अर्ब 20 करोड बेरुजु देखिएको छ। 751 स्थानीय तहको 11 खर्ब 4 अर्बको लेखा परीक्षणमा 42 अर्ब 88 करोड बेरुजु छ। त्यसैगरी लेखा परीक्षणबाट यो वर्ष 2 अर्ब 61 करोड असुल भएको छ। अद्यावधिक गरी टुङ्गो लगाउनु पर्ने रकम गत वर्ष 8 खर्ब 29 अर्ब रहेकोमा यसपालि यस्तो रकम 9 खर्ब 59 अर्ब 79 करोड पुगेको छ। सार्वजनिक खरिद ऐन अनुसार काम नगरी छाडेमा वा कामको प्रगति नगरेमा कालो सूचीमा राख्ने र पेशकी जमानत प्राप्त गर्ने व्यवस्था रहे पनि 9 पटक म्याथ थप गर्दा पनि सडक पूर्वाधारका 198 ठेक्का अझै पूरा हुन सकेका छैनन्। सडक विभाग अन्तर्गत 24 डिभिजन तथा योजना कार्यालयले 28 अर्ब 82 करोड 65 लाख रुपैयाँको खरिद सम्झौता गरेका 198 ठेक्कामा 7 अर्ब 38 करोड 11 लाख भुक्तानी भइसकेको छ। तर काम भने अधुरो रहेको महालेखाले जनाएको छ। साथै महालेखाले ती ठेक्काको 2 अर्ब 75 करोड रुपैयाँ पेशकी जमानत प्राप्ति तथा 71 करोड 38 लाख 11 हजार पूर्व निर्धारित क्षतिपूर्ति लगाई खरिद सम्झौता अनुसार कारबाही गर्दै निर्माण सम्पन्न गर्न भनेको छ। यस्तै ऊर्जा, शहरी विकास, खानेपानी, गृह र स्वास्थ्य मन्त्रालयले खरिद गर्दा टुक्रा पारी गर्न नहुने व्यवस्था विपरीत 26 निकायले 30 करोड 66 लाख 42 हजारको खरिद गरेको निष्कर्ष निकालेको छ। वर्ष 2079 आज मध्यरातदेखि सकिँदैछ। यो वर्ष 3 तहका चुनाव भए। निर्वाचनबाट केही नयाँ पार्टी राष्ट्रिय राजनीतिमा उदाए। देशले नयाँ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष पायो। सरकार गठन र समीकरण फेरबदल जस्ता विषय वर्षैभरि राजनीतिको मुख्य केन्द्रमा रहे। सुशासनको पाटो झन खस्किदो अवस्थातर्फ गइरहेको प्रतिवेदन सार्वजनिक भए। नयाँ चुनावबाट बनेका सरकार र सदनको काम सुरुवातदेखि नै सुस्त देखियो। सरकार भर पर्नु परेको छ। गत वैशाखमा 3 खर्ब 25 अर्ब ढुकुटीमा रहेकोमा फागुन मसानसम्म आउँदा 1 खर्ब 90 अर्बमा
छरेको छ। केन्द्रीय सरकारको खाता भने 85 अर्ब घाटामा छ। अहिले के हो त भन्दाखेरिमा हामीले चाहिँ अर्को रेस्ट्रिक्सनको लगायौँ इम्पोर्टमा। रेस्ट्रिक्सन पनि के हो भन्दा गाडी बाहेक अरू सबै भित्रिए हैन। ठुला चाहिँ उसमा ट्याक्स लगाएको भए यो समस्या हुन्न थियो। लग्जरी गुड्समा ट्याक्स लगाएको भए ट्याक्स पनि आउँथ्यो। अर्को चाहिँ हैन प्राइसबाट भन्छौँ हामीले भन्दा मूल्यबाट चाहिँ समाधान खोज्नु पर्नेमा क्वान्टिटीबाट गरियो हैन। त्यो भएको हुनाले गलत भयो भन्ने हो हाम्रो। यो वर्षमा 3 पटक सरकार परिवर्तन भए। त्यसले 3 वटा अर्थमन्त्री पायो। पटक पटक अर्थमन्त्री फेरिँदा सरकारले न निजी क्षेत्रका माग सम्बोधन गर्न सक्यो न त जनताका आवाज नै सुन्यो। घर जग्गा कारोबार सुस्तायो। सहकारीहरू थप समस्यामा परे। शेयर बजारका लगानीकर्ताले मात्रै 5 खर्ब 71 अर्ब बराबरको सम्पत्ति गुमाए। राजनीतिको दृष्टिकोणले अपेक्षा धेरै गरिएको तर नतिजा र उपलब्धि चाहिँ अत्यन्त न्यून भएको, चुनौतीहरूले घेरिएको, जोखिमको नजिक पुगेको वर्षको रूपमा लिनुपर्छ। राजनीतिकमा भएको किचलो, सरकार बन्ने र भत्किने खेल चलिरहेको, जसले गर्दा नीतिगत स्थिरता नपाउने र सुशासन अत्यन्त कमजोर भएको कारणले गर्दा आउँदो साल चाहिँ निकै मेहनत गर्यो, फरक ढङ्गले काम गर्यो भने अर्थतन्त्र सुधार होला। बाह्य परिसूचकमा आएको सुधारले बिस्तारै आन्तरिक रूपमा बजार चलायमान गराउने मौका सरकारले पाएको छ। तर यो बेला केही स्वार्थ समूह र राज्यमा लबिङ गर्न सक्नेलाई मात्र होइन, आवाजविहीनहरूलाई सम्बोधन गर्न सरकारले सक्नुपर्छ। महँगी नियन्त्रण गरी उपभोक्तालाई राहत दिन र निजी क्षेत्रमा विश्वासको वातावरण बनाउन सके नयाँ वर्षले मुलुकमा आशाको सञ्चार गराउन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेरका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, तपाईँ नयाँ वर्षमा के कामना गर्नुहुन्छ? जनताको आवाज प्रायोजक NIC एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। सम्पूर्ण देशवासी हामी सम्पूर्णमा चाहिँ तपाईँ सुख शान्ति समृद्धि छाओस्। नराम्रा कुराहरूलाई छोड्दै राम्रा कामहरू गरौँ। 80 सालदेखि उता चाहिँ सकभर भयो भने आर्थिक क्षेत्रमा पनि सबै राम्रो होस्। विकृति फैलिरहेको छ नि, त्यसमा सुधार आओस्, हाम्रो नारीहरूको अलि सम्मान मिलोस्। स्वस्थ रहौँ, देशमा भएको भ्रष्टाचार नियन्त्रण होस्, नेताहरूको काम चाहिँ निष्पक्ष होस्। भ्रष्टाचारको गन्ध धेरै आएको छ। 2080 सालमा चाहिँ यसको निरूपण होस् भन्ने कामना। भ्रष्टाचार कम होस् अनि धेरै विकास होस्। राष्ट्रले नयाँ रूपमा आर्थिक रूपमा सामाजिक रूपमा फड्को मारोस्। सबै टोलमा राम्रो विकास हुने प्रयास होस्। 2 वर्षदेखि चाहिँ थलिएको अर्थतन्त्रमा सुधार आओस्, विकास होस् र नेताहरूको सद्बुद्धि पलाओस्। व्यापारीहरूको एकदम राम्रो उन्नति होस्। देशमा सबैका यतावति भएका सबैका लागि शुभकामना। गरिबहरूलाई केही चाहिँ राहत मिल्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ नेताहरूले चाहिँ ल्याउन्। शुभ शान्ति होस्। यहाँ अब कुनै किसिमको चाहिँ वाद विवाद यो पार्टीहरूमा पनि कुनै वाद विवाद ननिस्कियोस्। 2080 मा देशको शान्ति, सुस्वास्थ्य र प्रगतिको लागि सबै राजनीतिक दलहरूले काम गर्नु। संसदका विषयगत समिति गठनमा प्रमुख दलहरू नै उदासीन देखिएका छन्। सभामुख देवराज घिमिरेले समितिमा रहने सदस्यहरूको नाम मङ्गलबारसम्म बुझाउन भने पनि दलहरूले पठाएका छैनन्। नेपाली कांग्रेसले अहिलेसम्म कुन सांसदलाई कुन समितिमा राख्न भन्ने टुङ्गो नै लगाएको छैन। सांसद ईश्वरी न्यौपानेले अहिले नाम सङ्कलन भइरहेको र 1-2 दिनभित्रै बुझाउने बताइन्। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले पनि अहिलेसम्म कुन सदस्यलाई कुन समितिमा पठाउने टुङ्गो लगाएको छैन। नेकपा एमाले भने नाम टुङ्ग्याएको बताएको छ। प्रमुख सचेतक पदम गिरीले कांग्रेसले नबुझाएका कारण आफूहरूले पनि नाम नदिएको बताए। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेसम्म नाम नै टुङ्गो लगाउन सकेको छैन। आजसम्म जनमत, लोकसभा, एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले मात्रै नाम उपलब्ध गराएका छन्। गठन गर्ने सन्दर्भमा सम्बन्धित संसदीय दलबाट समितिमा रहने मान्य सदस्यहरूको नामावली उपलब्ध गराइदिनका लागि उक्त बैठकमा आग्रह गर्नुभएको थियो र विषयगत समितिमा रहने मान्य सदस्यहरूको नामावली क्रमशः प्राप्त पनि हुँदै प्राप्त भइरहेको छ।
केही दलहरूको आउन अझै पनि बाँकी रहेको छ। सत्तारूढ दलहरूले केही विधेयक सदनबाट सिधै पारित गर्न खोजेका कारण पनि समिति गठनमा बेवास्ता गर्दै आएका हुन्। 12/2 वैशाख 10 गते हुने प्रतिनिधि सभाका उपनिर्वाचनका उम्मेद्वारहरू आफ्नो पक्षमा मतदाता आकर्षित गर्न सक्रिय रहेका छन्। चुनावको मिति नजिकै गर्दा उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। त्यहाँको चुनावी प्रचार प्रसार र माहौलका बारेमा थप जानकारी दिन बाराबाट सहकर्मी जितेन्द्र झा प्रत्यक्ष सम्पर्कमा छन्। जितेन्द्र, बारामा उपनिर्वाचनको सरगर्मी कस्तो छ? अनिता, आज हामी चुनाव प्रचार प्रसारका विभिन्न दृश्यहरू देख्न पायौँ। त्यसमा चाहिँ अब यो बाराको 2 निर्वाचन क्षेत्र नम्बर 2मा चाहिँ राजनीतिक दलहरूको प्रचार प्रसार चाहिँ एकदम तीव्र छ। अधिकांशले चाहिँ घर दैलो कार्यक्रममा जोड दिएका छन्। कतिपयले चाहिँ भेला गरेर आफ्ना कार्यकर्ता नेता कार्यकर्ताहरू लगेर गाउँमा डुलाएका छन्। कतिपयले चाहिँ बाहिरबाट बारा इतरबाट पनि विभिन्न नेताहरूलाई बोलाएर यहाँ प्रभाव पार्न सक्ने सम्भावित नेताहरूलाई समेत बोलाएर दलको प्रचार प्रसार उम्मेदवारको प्रचार प्रसार गराएको हामीले देखेका छौँ। अनिता, जितेन्द्र, 12/2 अब दलीय र स्वतन्त्र गरी 34 जनाले उम्मेदवारी दिएका छन्। उनीहरूले मतदाता आकर्षित गर्न के कस्ता प्रयास गरेका छन्? मतदाताहरूको भनाइ के छ? मूलतः यहाँ मतदाताहरूले पहिला जे मुद्दाहरू अगाडि सारेका थिए यो पटक पनि ती मुद्दाहरू नै अगाडि सारेका छन्। ती भनेका सामान्य पहिले उठाउँदै आएका, त्यो भनेको पहिलो त सडक र शिक्षा, उहाँहरूको सरकारको विषय कुराकानी गर्दाखेरि थाहा भयो। त्यसपछि चाहिँ स्वास्थ्य र रोजगारीका विषयहरू, महिला शिक्षा, बालबालिकाहरूले चाहिँ राम्रो शिक्षा पाउन सकुन् त्यसको लागि विद्यालयहरू राम्रो हुनु पर्यो, स्वास्थ्य चौकीहरूको उन्नति हुनु पर्यो, स्वास्थ्य संस्थाहरू नै भइदियो भने उपचारमा सहज हुन्छ, सडक र बिजुली लगायतका पूर्वाधारहरूमा सुधार हुनु पर्यो जस्ता विषयहरू चाहिँ मतदातासँग उनीहरूको बढी अपेक्षा छ र उनीहरूले कुराकानी क्रममा पनि यस्ता कुराहरू राख्ने गरेका छन् जुन पहिलाको चुनावहरूमा पनि यो क्षेत्रका मतदाताहरूले यी कुराहरू चाहिँ बढी उठाउँदै आएका थिए। किसानहरूको सरोकारका विषयहरू छन्, कतिपय मलखादका विषयहरू छन् जसमा चाहिँ उनीहरूले समयमा चाहिँ मलखाद नपाएको, बिउ बिजनको लागि समस्या भएको, त्यसको लागि सरकारी कार्यालयहरूमा धाउनु परेको, यी यस्ता विषयहरू चाहिँ मतदाताहरूले यो पटक उपनिर्वाचनका क्रममा पनि उम्मेदवारहरूलाई भनेका छन्। यी कुराहरू तपाईँहरू गएर भोलि जितेर गएर यी कुराहरू तपाईँ गर्नुहुन्छ कि गर्नु हुँदैन, त्यसमा उनीहरूले प्रतिबद्धता चाहेका छन्। अनिता, धन्यवाद जितेन्द्र। उनी थिए हाम्रा सहकर्मी जितेन्द्र झा, 12/2 उपनिर्वाचनको सरगर्मीबारे हामीलाई जानकारी गराउँदै। समाचार अझै बाँकी छन्। नेपाली कांग्रेसमा आन्तरिक भागवण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। कांग्रेस नेता शेखर कोइराला समूहले मन्त्री बन्नेहरूको नाम पार्टी सभापति शेरबहादुर देउवालाई सिफारिस नगर्दा मन्त्री परिषद विस्तार हुन नसकेको हो। अब कांग्रेसले 5 मन्त्री र 1 राज्यमन्त्री सिफारिस गर्नुपर्छ, जसमा कोइराला समूहबाट 3 मन्त्री र 1 राज्यमन्त्री बनाउने सहमति छ। सभापति शेरबहादुर देउवाले नेता कोइरालालाई नाम सिफारिस गर्न पटक पटक आग्रह गर्दै आएका छन्। ढिलो त ढिलो नै भइसक्यो, यसमा केही सोच्नुपर्ने अर्को दिने कुनै छैन। अब कि त 1-2 दिनमा गर्नु पर्यो, 1-2 दिनमा भएन भने तपाईँको उपचुनावको 10 गते उपचुनाव छ, त्यसपछि हुन्छ। फेरि अर्को कुरा के छ भने प्रधानमन्त्रीको भारत भ्रमणमा उहाँ इच्छुक हुनुहुन्छ। समाचार अनुसार पनि मसँग भएको कुराकानी अनुसार पनि भारत भ्रमण जानुपर्ने छ। भारत भ्रमण जानुभन्दा अगाडि त सबै काम गरेर जानु पर्यो नि त। कोइराला समूहमा मन्त्रीका आकांक्षी धेरै हुँदा सहमति जुट्न सकेको छैन। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सांसद प्रदीप पौडेललाई मन्त्री बनाउने पक्षमा छन्, तर सभापति देउवा पौडेलको नाममा सकारात्मक छैनन्। पार्टीभित्रै पनि शक्ति सन्तुलनको प्रयोग त छँदैछ हाम्रो। यो लुकाउन पर्ने, छोप्न पर्ने अथवा छोपिने विषय भएन। पार्टीभित्रको शक्ति सन्तुलनमा केही समस्या पैदा भयो, केही मतभेदहरू बढे, यो कुरालाई मिलाउनु पर्ने भयो। त्यो मिलाउने प्रयोजनका निम्ति पार्टीभित्र आन्तरिक छलफल
गहन रूपमा भइरहेको छ। यति लामो समयसम्म पनि पूर्णता दिन नसक्ने सरकार कसरी अगाडि जान सक्छ भनेर एकदमै बढी टीका टिप्पणी हुने स्थिति बन्यो। त्यसैले यस्तो टीका टिप्पणी स्वाभाविक होइन। त्यसकारण यो टीका टिप्पणी नहुने स्थिति निर्माण गर्न पनि छिटोभन्दा छिटो मन्त्री परिषदले पूर्णता पाउनुपर्छ। मन्त्रीको नाममा सहमति जुट्न नसकेपछि कांग्रेसले बारा, चितवन र तनहुँमा वैशाख 10 मा हुने उपनिर्वाचनपछि मात्रै सरकार विस्तार गर्न प्रधानमन्त्रीलाई सुझाव दिने तयारी गरेको छ। नेपाली कांग्रेसको नेतृत्व आफ्नै एजेन्डा कार्यान्वयनमा असफल बनेको भन्दै राजनीतिज्ञ र बुद्धिजीवीले आलोचना गरेका छन्। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहका बारेमा लेखिएको पुस्तक द आइरन म्यानको लोकार्पण कार्यक्रममा राजनीतिशास्त्री कृष्ण खनालले कांग्रेस नेतृत्व आफ्नै एजेन्डा कार्यान्वयनमा असफल भएको टिप्पणी गरे। कत्रो एउटा वास्तवमा कहिलेकाहीँ लाग्दछ राजनीति कति कृतज्ञ हुन्छ। आफू बाहेक अर्कोलाई नदेख्ने सत्ता राजनीति बहुत डरलाग्दो छ। पूर्व सभामुख तमना टुङ्गानाले चुनाव अघि नै गठबन्धन गर्ने परिपाटी स्थापित गरिएको भन्दै आलोचना गरे। किन कांग्रेस कमजोर भइरहेछ? म चाहिँ नि कमजोर भन्छु, कम्युनिस्टहरूलाई खेलाउन नजाने भन्छु, सत्तालाई प्राथमिकता दिए भन्छु। किनभने नेपाली कांग्रेसको इतिहास त के होस् भने 7 साल होस् 17 सालपछि होस् जहिले पनि चाहिँ नि सिद्धान्तलाई सर्वोपरि मान्यो, सत्तालाई मानेन। स्वर्गीय सिंहको जीवन र उनले गरेका सङ्घर्षलाई समेटेर घनेन्द्र पुरुष ढकालले लेखेको पुस्तक पूर्व राष्ट्रपति रामवरण यादवले लोकार्पण गरेका छन्। रेल सेवा सञ्चालनमा आएको 1 वर्ष बितिसके पनि नेपाल रेलवे कम्पनी अहिले घाटामै चलिरहेको छ। आम्दानीभन्दा 2 गुणा बढी खर्च देखिएपछि रेलवेलाई आत्मनिर्भर बनाउन विभिन्न योजना अघि सारिएको त छ, तर 1 वर्षको अनुभव त्यति सुखद छैन। भारतीय सीमावर्ती क्षेत्र जयनगरदेखि जनकपुरधामको कुर्थासम्म नियमित रेल सेवा सञ्चालनमा आएको 1 वर्ष पुरा भएको छ। 2078 साल चैत 20 गतेदेखि विधिवत सुरु भएको नेपाल रेलवेले 713 पटक जयनगर र कुर्था आउजाउ गर्दा 10 लाखभन्दा बढी यात्रुले सेवा पाएका छन्। 15ले त बहुत दिक्कत छलै न, अब चलले त बहुत सुविधा भ गेलै। जयनगर से जनकपुर जाए के लागि में बहुत सुविधा भ गेलै। यहाँ भ जाए कि डब्बा कम है ना, ते लगे कनी भीड़ भ जाए कहियो काल, और बाद बाकी सब ठीक है। पुरानो रेलको संरचना जीर्ण भएपछि स्तरोन्नतिको क्रममा 6 वर्षदेखि रेल चढ्न नपाएका धनुषा, महोत्तरी लगायत भारतीय सीमावर्ती क्षेत्रका स्थानीयवासी अहिले निकै खुसी देखिए पनि नेपाल रेलवे भने घाटामै चलिरहेको छ। 1 वर्षमा 8.5 करोड आम्दानी गरे पनि 16 करोड भन्दा बढी खर्च रहेको रेलवे कम्पनीको भनाइ छ। विगतमा नेपाल र भारतबीच भएको सम्झौता अनुसार भारतीय प्राविधिक जनशक्ति कार्यरत रहेको रेलवेलाई अहिले भारतमै इन्धन भर्नुपर्ने र सरसफाई गराउनुपर्ने बाध्यता छ। त्यसो त आत्मनिर्भर बन्न रेलवे कम्पनीले कर्मचारी पदपूर्तिका साथै विभिन्न योजना ल्याएको छ। वाशिङ सेन्टर र वर्कसप निर्माणको काम पनि हामीले 19 गते नै प्रारम्भ गरेका छौँ। अर्थात् हाम्रो बढी पैसा जाने यो 3वटा विषय हो, 3वटा चिज रहेको छ। यो 3वटै चिजलाई हामी हाम्रै भूमिमा गर्नको लागि कामहरू अगाडि बढाएको छु। कुनै बेला ब्रिटिस कम्पनीले नेपालको जङ्गलबाट सालको काठ ओसार्न सुरु गरेको कोइलाबाट चल्ने रेल अहिले न्यारो गेज हुँदै ब्रोड गेजमा परिणत भएको छ। जनकपुरधाम, पशुपति लगायतका धार्मिक र पर्यटकीय क्षेत्र भ्रमणका लागि रेल चढेर नेपाल घुम्न आउने पश्चिम बङ्गाल, उडिसा, झारखण्ड, बिहार लगायतका भारतीय पर्यटकहरूको सङ्ख्यामा निकै वृद्धि भएको छ। कम्युनिकेशन अच्छा है और इंडिया से नेपाल आने का भी बहुत सुविधा होता है, और यहाँ से भी हम काठमांडू जा सकते हैं, आ सकते हैं। सो वेरी ब्यूटीफुल। रेल सञ्जाललाई नेपालमा विस्तारका लागि नेपाल सरकार र भारत सरकार बीच सन् 2010 मा भएको द्विपक्षीय सम्झौता अनुसार जयनगर बर्दिवास 69 किलोमिटर परियोजनामध्ये पहिलो चरणमा जयनगर जनकपुर कुर्था खण्डको 35 किलोमिटरमा रेलवे सेवा सञ्चालनमा रहेको छ भने कुर्थादेखि बर्दिवाससम्म संरचना निर्माणाधीन छन्। हाल 17 जना भारतीय र 110 जना नेपाली कर्मचारी कार्यरत रहेको यस रेलवेको सुरक्षाका लागि 60 जना सशस्त्र प्रहरी कार्यरत छन्। यात्रुहरूको सेवा र सुविधालाई मध्यनजर गर्दै अहिले दैनिक 4 पटक सञ्चालन हुँदै आएको रेलवेलाई विस्तार गरी नयाँ वर्षदेखि 8 पटक पुर्याउने रेलवेको योजना रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सङ्घ र स्थानीय तहबीच समन्वय नहुँदा क्षेत्राधिकारलाई लिएर विवाद चुलिन थालेको छ। तीन तहका सरकारबीच समन्वय गर्न 2077 सालमा बनेको समन्वय तथा अन्तर्सम्बन्ध ऐनको प्रभावकारी कार्यान्वयन नहुँदा द्वन्द्व बढेको हो। काठमाडौँ महानगरपालिकाले शनिबारदेखि सिंहदरबारको फोहोर उठाएको छैन। सिंहदरबार र बागदरबार बीचको दूरी 500 मिटर मात्र छ, तर दुई सरकार बीच दिनदिनै जुहारी छ। सिंहदरबारमा मन्त्री परिषद बैठक बस्छ र महानगरपालिका प्रमुखलाई चेतावनी दिन्छ। जवाफमा महानगर प्रमुख सिंहदरबार सार्न सङ्घीय सरकारलाई चुनौती दिन्छन्। स्थानीय सरकार सञ्चालन ऐन दफा 102 अनुसार फोहोर मैलाको व्यवस्थापनको जिम्मा स्थानीय तहकै हो, तर यही फोहोर राजनीतिको हतियार बन्न थालेको छ। जोसँग जे छ त्यही प्रयोग गर्ने गर्छ। हिजो जनयुद्धमा पक्कै पनि बन्दुक नै भयो होला। सिंहदरबारमा भएको समस्या फोहोरै देखेको कारणले गर्दाखेरि यो फोहोर मार्फत चाहिँ सबै सरसफाइ हुनुपर्छ र व्यवस्थित हुनुपर्छ भनेर चाहिँ सायद चाहिँ मेयर साहब त्यसमा लागेको हुन सक्छ। काठमाडौँमा मात्र होइन, चैत 21 गते वीरगञ्ज महानगरपालिकाले पनि सङ्घीय सरकारलाई दबाव दिन नेपाल टेलिकमको कार्यालय परिसरमा फोहोर थुपारिदियो। फाइबर बिछ्याउँदा कालोपत्रे सडक र फुटपाथ खनेर अलपत्र पारेको भन्दै महानगरपालिकाका कर्मचारीले टेलिकम परिसरमा 7 ट्र्याक्टर फोहोर खन्याएर विरोध जनाए। बारम्बार उहाँहरूले अटेरी गरेको हुनाले यहाँसम्म जिल्ला प्रशासनले पनि पत्र काट्दा पनि काम सुरु नगरेको हुनाले अन्तिममा बाध्य भएर हामीहरूले चाहिँ टेलिकमलाई डम्पिङ साइट बनाउनु पर्यो। सरकारका दुई निकायबीच द्वन्द्व हुनु अनौठो होइन, तर सरकारबीच नै साझा अधिकारको विषयलाई लिएर तनाव हुनुलाई सामान्य मानिँदैन। यस्तो अवस्थामा पनि साझा अधिकारको क्षेत्रमा समन्वय गर्ने राष्ट्रिय समन्वय परिषदको बैठक समेत बस्न सकेको छैन। सङ्घीय संरचनामा सबै बराबरी हुन्, सबैको आफआफ्नो कार्यक्षेत्र छ र ती कार्यक्षेत्रमा काम गर्न उनीहरू स्वायत्त छन् भन्ने मानसिकता जबसम्म राखिँदैन र सङ्घले चाहिँ जे गर्न पनि सक्छ भन्ने मानसिकता राख्छ, त्यति जेलसम्म यो समन्वयको समस्या त आइ नै हाल्छ। सङ्घको असहयोगले काम गर्न नपाएको भन्दै स्थानीय तहले गुनासो गरिरहँदा ऐन बनाउन र समन्वय गर्न सरकारले जिम्मेवार भूमिका खेल्नुपर्ने आवश्यकता टड्कारो बनेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पङ्कज श्रेष्ठ र क्यामेरामा श्याम श्रेष्ठका साथ सृजना बास्तोला, काठमाडौँ। नेपालमा कीटजन्य रोग संक्रमणको जोखिम बढ्न थालेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा गएको 2.5 महिनामा लामखुट्टेको टोकाइबाट हुने डेङ्गीका कारण 500 संक्रमित भएका छन्। यही अवधिमा मुसामा पाइने किर्नाको टोकाइले हुने स्क्रब टाइफसका कारण 381 जना संक्रमित भए। यसैगरी लामखुट्टेकै कारण हुने मलेरियाका 73 जना र भुसुनाको टोकाइबाट हुने कालाजारका 59 जना संक्रमित भेटिएका छन्। 2.5 महिनाको अवधिमा हेऱ्यो भने झन्डै देशका 52 भन्दा बढी जिल्लाहरूबाट लगभग 500 सेरोफेरोमा चाहिँ डेङ्गुका बिरामीहरूको तथ्याङ्क हामीसँग छ भने स्क्रब टाइफसको पनि यो 2-2.5 महिनाको बिचमा चाहिँ 300 भन्दा माथि स्क्रब टाइफसका बिरामी हुनुहुन्छ। कुनै जिल्लाहरूमा अलिक बढी चाहिँ बढिरहेको देखिन्छ भने कुनै जिल्लामा चाहिँ सीमित चाहिँ छ। समग्र रूपमा कीटजन्य रोगहरूको वृद्धि नै भएको देखिन्छ। सरकारले डेङ्गी तथा स्क्रब टाइफस रोकथामका लागि रणनीति अपनाएको जनाएको छ। यसैगरी सन् 2025 भित्र मलेरिया र सन् 2030 भित्र कालाजार निवारणको लक्ष्य छ। तर वर्षेनी यस्ता कीटजन्य रोगका संक्रमित थपिँदै गरेका छन्। अघिल्लो वर्ष 54,000 भन्दा बढीमा डेङ्गी, 2400मा स्क्रब टाइफस, 73 जनामा मलेरिया र 300 जनामा कालाजार देखिएको थियो। सप्तरीमा आज साँझ महिलाहरूको एक समूहले सशस्त्र प्रहरीमाथि कुटपिट गरेको छ। सप्तरीको गोरगामा स्थित सशस्त्र प्रहरी बलको 6 नम्बर गढबाट गस्तीमा गएको टोलीमाथि महिला समूहले छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 बरही नहरमा कुटपिट गरेको हो। सीमावर्ती भारतीय बजार कुनौलीबाट किनमेल गरी आउँदै गरेका महिलाले प्रहरीलाई रकम दिए पनि कुदृष्टि लगाएपछि कुटपिट गर्नु परेको दावी गरेका छन्। सशस्त्र प्रहरी सहायक निरीक्षक रामनारायणले भने भारतबाट तस्करी गरी ल्याउँदै गरेको सामान आफूहरूले नियन्त्रणमा लिएपछि कुटपिटमा उत्रिएको बताए। समाचार अझै बाँकी छन्। अर्थ र विकास।
नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्विरोध भएका छन्। दोस्रो चरणको मतदानको तयारी भइरहेका बेला श्रेष्ठलाई निर्विरोध वरिष्ठ उपाध्यक्ष बनाउने सहमति भएको हो। पहिलो चरणको मतदानमा कुनै पनि उम्मेदवारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतदानको तयारी गरिएको थियो। तर अर्का उम्मेदवार उमेशलाल श्रेष्ठले सहमति जनाएपछि अञ्जन निर्विरोध भएका हुन्। निर्विरोध वरिष्ठ उपाध्यक्ष निर्विरोध भएपछि श्रेष्ठले उद्योगी बीचको एकता र अर्थतन्त्रको उत्थानमा एक ढिक्का भएर लाग्ने प्रतिबद्धता व्यक्त गरे। श्रेष्ठले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। समस्या भनेको ब्याज दर र तरलताको समस्या, यो तत्कालै समाधान गर्नुपर्ने छ, नभए व्यवसायहरू धारायसी हुने अवस्थामा छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन छ यो लगानी योग्य पुँजी छैन, लगानीको लागि पुँजी ल्याउनु पर्ने छ। स्वदेशी पुँजीले मात्र नपुगेर विदेशबाट पनि ल्याउनु पर्ने व्यवस्था। त्यस्तै अञ्जनका नाममा सहमति जनाएका उमेशलाल श्रेष्ठले महासङ्घमा मौलाएको फोहोरी राजनीतिलाई कम गर्न आफूले उम्मेदवारी फिर्ता लिएको बताए। महासङ्घको चुनावी प्रक्रिया अघोरी फोहोरी भयो। म यसलाई थप फोहोरी गर्न चाहन्न। करोडौँको चलखेल हुँदैन नहोस् भनेर मैले खाएको छु। वरिष्ठ उपाध्यक्षमा 3 उम्मेदवार रहेकोमा पहिलो चरणको मतदानमा अञ्जन र उमेशलालको भन्दा कम मत पाएपछि रामचन्द्रसँगै प्रतिस्पर्धाबाट बाहिरिएका थिए। पहिलो चरणमा अञ्जन श्रेष्ठले 33.99% मत प्राप्त गरेका थिए भने उमेशलाल श्रेष्ठले 31.33% र सँगैले 30.46% मत पाएका थिए। महासङ्घको विधानमा वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालका लागि स्वतः अध्यक्षमा निर्वाचित हुने व्यवस्था छ। यो व्यवस्था अनुसार चन्द्र ढकालले आजदेखि महासङ्घको नेतृत्व सम्हालेका छन्। 57औं साधारण सभाको समुद्घाटन समारोहको बिचमा मैले 4-5वटा कुराहरू म चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। मेरो नेतृत्वमा उद्योग वाणिज्य महासङ्घले कमसेकम 5वटा चिज चाहिँ मैले गर्नेछु, म पुरा गर्नेछु, त्यसको लागि पहल गर्नेछु भनेर मैले भनेको चाहिँ थिएँ। महासङ्घको विधान अनुसार ढकालपछि अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष बन्नेछन्। महासङ्घको 57औं साधारण सभाका क्रममा नयाँ कार्यसमिति चयनका लागि निर्वाचन भएको हो। निर्वाचनबाट महासङ्घको एसोसिएट तर्फको उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ र जिल्ला नगर तर्फको उपाध्यक्षमा सूरज कृष्ण वैद्य चुनिएका छन् भने वस्तुगत समूहको उपाध्यक्षमा हेमराज ढकाल विजयी भएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सर्वोच्च अदालतमा लामो समयसम्म पनि प्रधान न्यायाधीश नियुक्त हुन नसक्नुको कारण के होला? ए राजनीतिक दाउपेच, बी काम चलाउ प्रवृत्ति र सी न्यायालयमाथि बेवास्ता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक दाउपेचमा 43%, बी काम चलाउ प्रवृत्तिमा 19% र सी न्यायालयमाथि बेवास्तामा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वका प्राथमिकता के हुनु पर्ला? ए अर्थतन्त्र सुधार, बी लगानी वृद्धि र सी सरकारसँग समन्वय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्राजिलका राष्ट्रपति लुइस इनेसियो लुला दा सिल्भाले ब्रिक्स राष्ट्रहरूले स्थापना गरेको न्यू डेभलपमेन्ट ब्याङ्कले विश्वमा सामाजिक र आर्थिक परिवर्तनको सम्भावना देखाएको बताएका छन्। चीन भ्रमणमा रहेका सिल्भाले विश्वका उदाउँदा राष्ट्रहरूबीच सहकार्य पनि बढाएको उल्लेख गरे। न्यू डेभलपमेन्ट ब्याङ्क ब्रिक्स राष्ट्रहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको साझा ब्याङ्क हो। ब्याङ्कलाई अन्तर्राष्ट्रिय स्तरको वित्तीय संस्थाका रूपमा विकास गर्न सकिने पनि दाबी गरे। ब्राजिललाई अन्तर्राष्ट्रिय स्तरमा पुनरागमन गराउने प्रयास स्वरूप सिल्भा चीन पुगेका हुन्। यस अघिका राष्ट्रपति बोल्सोनारोको कार्यकालमा ब्राजिल अन्तर्राष्ट्रिय समुदायबाट केही टाढिएको थियो। खेल समाचार अघि ब्रेक। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नवप्रवेशी चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिगमा पुनः बराबरी खेलेको छ। फ्रेन्ड्स क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएपछि चर्च बोइज पछिल्ला 5 खेलमा जितविहीन बनेको हो।
फ्रेन्च विरुद्धको अग्रता जोगाउन नसक्दा चर्च बोइजले शीर्ष स्थानमा उक्लने अवसर पनि गुमायो। लिगको एकमात्र अपराजित टोली भए पनि चर्चले पछिल्ला 5 खेलमा स्पष्ट 3 अङ्क भने जोड्न सकेको छैन। नवप्रवेशी टोलीले लिगका सुरुवाती 3 चरणमा लगातार जित हात पार्दै आक्रामक सुरुवात गरेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 19औं मिनेटमा चर्चका आशिष चापागाईको प्रहार गोलरक्षक विशाल सुनारले बचाए। 21औं मिनेटमा भने टोलीले अग्रता बनायो। सुशील शाहको पासमा जेस्पे वेम्पाले गोल गरेका हुन्। 72औं मिनेटमा फ्रेन्चले अमित तामाङको पेनाल्टी गोलमा बराबरी गर्यो। मनोज राईले रफिक अमिनुलाई फल गरेपछि फ्रेन्चले पेनाल्टी पाएको थियो। 86औं मिनेटमा मिलन राई गोल गर्न चुकेपछि चर्चले बराबरीमै चित्त बुझाएको हो। चर्चले 8 खेलमा 3 जित र 5 बराबरीसहित 14 अङ्क जोडेको छ। टोली तालिकाको 4थो स्थानमा उक्लियो। फ्रेन्च पनि 5 अङ्कसहित 13औं स्थानमा रहेको छ। नेपाल पुलिस क्लब विरुद्ध जित हात पार्दै 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 5 मा उक्लिएको छ। 3 स्टारले रेलिगेसन जोनमा रहेको पुलिसलाई 1-0 ले पराजित गरेको हो। ललितपुर स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा सुरुवातबाटै 3 स्टारले पुलिस विरुद्ध दबाव बनाएको थियो। 15औं मिनेटमा आदित्य साक्यको कर्नरमा योगेश गुरुङको हेडर बाहिरिएपछि अग्रता भने लिन सकेन। 37औं मिनेटमा लाकेन लिम्बुको हेडर गोलरक्षक शत्रुघ्न चौधरीले बचाएपछि 57औं मिनेटमा पुलिसका विदेशी खेलाडी मोसेसले मौका खेर फाले भने 60औं मिनेटमा मोसेसको क्रसमा बुद्धबल तामाङको प्रहार पनि गोल भएन। 65औं मिनेटमा 3 स्टारले डेडलक तोड्यो। पुलिसका खेलाडीको मिस पासमा कप्तान अशोकले क्रस मिलाएपछि अजय मार्टिन्सले गोल गरेका हुन्। 74औं मिनेटमा रवि पासवानको पासमा मोसेसले प्रयास गरे पनि 3 स्टारका गोलरक्षक मोहम्मद ताहा बाधक बन्दा पुलिसले बराबरी गर्न नसकेको हो। 8 खेलमा 4 जित र 2 बराबरीको नतिजा निकालेको 3 स्टार 14 अङ्कसहित 5औं स्थानमा छ। सुरुवात कमजोर रहे पनि टिम 8औं चरणपछि उपाधि होडमा फर्किएको हो। पुलिस भने 4 अङ्कसहित 14औं स्थानमा रहेको छ। काभा महिला च्यालेन्ज कपको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ। हाम्रो खेलकुदसँगको साझेदारीमा कान्तिपुरले नेपालमा आयोजना हुने अहिलेसम्मकै ठुलो तथा स्तरीय भलिबल प्रतियोगिता प्रत्यक्ष प्रसारण गर्न लागेको हो। नेपाल भलिबल सङ्घको प्रसारण अधिकार प्राप्त हाम्रो खेलकुद.com ले आज कान्तिपुर टेलिभिजनसँग 1 वर्षको सम्झौता गरेको हो। कान्तिपुरका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाई र हाम्रो खेलकुदका सम्पादक प्रकाश तिमल सिन्हाले सम्झौता पत्रमा हस्ताक्षर गरे। वर्षभरि नेपाल भलिबल सङ्घले आयोजना गर्ने विभिन्न प्रतियोगिताको प्रत्यक्ष प्रसारणका लागि यो सम्झौता लागू हुनेछ। यससँगै जेठ 6 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा हुने काभा च्यालेन्ज कप प्रतियोगिता कान्तिपुर टिभीको प्लेटफर्म र डिजिटल माध्यममा हाम्रो खेलकुद.com बाट हेर्न सकिनेछ। नेपाल प्रतियोगिताको यसअघिका दुवै संस्करणको विजेता हो। यसअघि 2 पटक एबिसी सेन्ट्रल जोनको नाममा भएको प्रतियोगिता यसपटक च्यालेन्ज कपको नाममा हुन लागेको हो। नेपाली खेलकुदका लागि वर्ष 2079 खुसी, आशा र निराशाको सम्मिश्रणका रूपमा रह्यो। क्रिकेट र फुटबलले वर्चस्व जमाएको वर्षलाई समर्थकले उत्तिकै साथ दिए। बेलैमा समस्याको समाधान खोजिएन भने त्यसको असर कस्तो हुन्छ भन्ने पाठ खेलाडी विदेश पलायनले सिकायो। वर्षको अन्त्यतिर राष्ट्रिय क्रिकेट टिमले प्राप्त गरेको सफलताले आम मानिसलाई मेहनत गरे लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने महसुस गराएको छ। वर्षको पहिलो महिना नै राष्ट्रिय फुटबल टिमका 10 खेलाडी प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीसँग असन्तुष्ट हुँदै एएफसी एसिया कप छनौटको बन्द प्रशिक्षण छाडेर बाहिरिए। यो घटनाले समग्र खेलकुद क्षेत्र नै दुखी बनायो। तर अखिल नेपाल फुटबल सङ्घ एन्फालाई भने यो घटना गम्भीर लागेन। त्यहीबाट सुरु भएको निराशाले 40 भन्दा बढी खेलाडीलाई देश छाड्न बाध्य बनायो। असारमा कर्मा छिरिङ शेर्पालाई हराउँदै पंकज विक्रम नेमाङ एन्फाको अध्यक्ष बने। नेतृत्व परिवर्तन भए पनि नेपाली फुटबलले त्यसको अनुभूति गर्न पाएको छैन। सुजल श्रेष्ठ सहितका खेलाडी अस्ट्रेलिया गएपछि राष्ट्रिय टिम निर्माणमै समस्या देखिएको छ। विवादका पर्याय बनेका अल्मुताइरीले राजीनामा दिएपछि उनलाई इटालियन भिन्चेन्सो अल्बर्तो एनेसले प्रतिस्थापन गरेका छन्। उनको नेतृत्वमा नेपालले वर्षको अन्त्यमा 3 नेसन्स कपको उपाधि जित्यो। यो प्रतियोगिताबाट दीपक राज सिंह ठकुरी आशा लाग्दा खेलाडीका रूपमा उदाए। क्रिकेटका लागि भने 2069 चलचित्रको कथा जस्तै रह्यो।
विश्व क्रिकेट लिग 2 मा खराब प्रदर्शनबाट गुज्रिरहेको समयमा स्टार खेलाडी सन्दीप लामिछानेमाथि लागेको नाबालिग जबरजस्ती करणीको मुद्दाले तरङ्ग नै पैदा गर्यो। उनको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आयोजना गरेको फ्रेन्चाइज नेपाल T20 लिग पूर्ण रूपमा सफल भयो। क्यानले कमर्सियल पार्टनर भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौताको महँगो मूल्य चुकायो। स्पट फिक्सिङ र टिमले खेलाडीलाई पारिश्रमिक नदिँदा लिग बदनाम भयो। यति हुँदाहुँदै पनि पुरुष टिमले लिग 2 का पछिल्ला 12 मध्ये 11 खेल जितेर ओडिआईलाई मात्रै जोगाएन, विश्वकप ग्लोबल छनौटमा सोझै स्थान बनायो। यो अभूतपूर्व यात्राका सारथी बने प्रशिक्षक मोन्टी देसाई। अन्डर 19 टिमले 18 वर्षपछि विश्वकपमा स्थान बनाएर सारा पीडालाई बिर्साइदियो। महिला क्रिकेटमा भने यो वर्ष पनि क्यानले खास योजना ल्याउन सकेन। महिला फुटबलमा नेपाल फेरि फाइनलमा चुक्यो। घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग पराजित भयो। केही दिन अघि मात्र नेपालले ओलम्पिक छनौटमा भियतनामसँग प्रतिस्पर्धा गर्यो। पारा तेक्वान्दोकी सिर्जना घिसिङले विश्व पारा तेक्वान्दो ग्रपी G10 मा स्वर्ण जितेर इतिहास रचिन्। तेक्वान्दो र कराते भने अधिकांश समय रिङभित्र नभएर बाहिर लडिरहे। बक्सिङकी सुषमा तामाङले एसियन अन्डर 22 च्याम्पियनसिपमा रजत जितिन्। गल्फतर्फ सुभाष तामाङ र सद्भाव आचार्यले बङ्गलादेश एमेच्योर च्याम्पियनसिपको टिम इभेन्टमा नेपाललाई स्वर्ण पदक दिलाए। पबजी मोबाइल ग्लोबल च्याम्पियनसिपमा DRS गेमिङ दोस्रो हुँदै नेपाललाई ई स्पोर्ट्सको सम्भावनालाई उजागर गर्यो। लामो समयको अन्तरालपछि नेपालले एसियन क्रस कन्ट्री आयोजना गर्यो। दीपक अधिकारीले व्यक्तिगत र टिम इभेन्टमा गरी 2 स्वर्ण हात पारे। बितेको समयले अनुभव दिएर जान्छ। त्यसैले नयाँ वर्ष नेपाली खेलकुद अझ रचनात्मक र उपलब्धिमूलक बन्ने अपेक्षा छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।